ज्याङलाई शीतल बनाएर अब हामी माथि भ्यू टावर त्यसपछि भकरीवाला घरहरू र मगरलाफा भिलेज घुम्न जाँदैछौँ। के भरे ए घुम्दा घुम्दा ल हे पसलैमा चुरोट सलाई चुरोट सलाई गीत गाउन ओहो ल कस्तो लागेर छ पिङ्गेल त बहिनीहरूले नानीमा सबै खानेकुरा बसाल्दै हुन्छ। तिम्रो नाम के हो? तिम्रो नि सम्पूर्ण दर्शकमा बिहानीको नमस्ते। दर्शकबिन म भुवन सिंह थापा मगर। दर्शकबिन आज चाहिँ एकदमै रमाइलो कार्यक्रम हुनेवाला छ हाम्रो। आज केशवटार ढाकरेश्वर टोलको मगर गुट आमा समूहहरू भीमातको मिसुरलुङ र घाङचुलुङ रक गार्डनमा जाँदैछन् दर्शकबिन रमाइलो गर्ने गरेर। सबैजना हाम्रो आमाहरू चाहिँ मगर ड्रेसमा हुनेछ र रमाइलो गर्दै जानेछौँ दर्शकबिन। त्यहाँ पुगेर पनि रमाइलो गर्नेछौँ खुब। आमा मादल लामा राम्रो छ नि। ल जाम जान ल जाम जान जान रेगम खतरा निस्किएर रहेछ त है। ल दर्शकबिन भित्र हाम्रो आमा पार्टीहरू चाहिँ यता अगाडिबाट देखाउँछ सबैजना को हुनुहुन्छ। छ्यामा दिदी रेगम भाइ ओ नानी गुमा ल बहिनी छोरी त्यसपछि माइजू फुपू छ्यामा त्यसपछि छ्यामा त्यसपछि दिदी सालनानी पाहुना आदि बाटोसम्म है त्यसपछि हेलो शान्ता नानी दिदी कहाँ निस्केको हाम्रो दिदी त्यसपछि हाम्रो सानो दिदी दिदी गुमा त्यसपछि भाउजू त्यसपछि बहिनी त्यसपछि छ्यामा ल म चाहिँ यहाँ बस्छु। दर्शकबिन हामी चाहिँ अहिले अब गाउँ दमैली बजार आइपुग्नै लागेको अवस्था छ। एकैछिनमा दमैली बजार पुगेर थोरै दुई तिन मिनट भुल्छौँ सानो काम छ त्यहाँ दर्शकबिन के काम भनेर इलेक्सनमा देख्नुहुनेछ तपाईँहरूले। आमाहरूको समूहसँग घुम्न जानेमा चाहिँ पाँचजना पुरुष पनि परेको छ। तिनजना यहाँको गाडीको स्टाफहरू र अनि त्यसपछि मिन्जोएर म चाहिँ भिडियो गर्दै रमाइलो गर्दै घुम्दै जाँदैछु। दर्शकबिन हामी चाहिँ अहिले दमली बजार आइपुगिसकेर एउटा सानो कामले रोकेका छौँ दर्शकबिन। यहाँ चाहिँ हाम्रो कमल भान्जाले ढाकेश्वर मही समूहलाई चाहिँ एउटा ठुलो कराई दिने तर्खरमा हुनुहुन्छ।
होइन कि किन चाहिँ कराई नै किन दिएको ल ल ल ल अट्दैन अट्दैन होइन यस्तो होइन यस्तो यस्तो गर अर्को अर्को अर्छ होला अर्छ होला ए भयो भयो अट्यो अट्यो ल ल ल हेलो रे गाम के छ ल सबैजनालाई बधाई छ है कराई पाउनु भएकोमा अब यो भाग्यमा नि कराई रहेछ क्या मिसुलुङ घुमेर आउँछ यो पनि खै खै कराईको काल लागेछ त यार केही छैन अहिले घुम्नु है ल दर्शक दिन हामी गमुलीको काम सकियो अब पुष्पा भान्जीलाई चढाएर हामी फेरि मिसुलुङ सररै खैरिदार हुँदै भिमाद हुँदै मिसुलुङ पुगिहाल्छौँ भान्जी के छ हल्का बा नमस्ते ल जाऊ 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 ल सबैजना आइपुग्यो अब जाने कटिसकेर मिसुलुङको बाटो समय सकेको थियो अब 10 मिनटमा मिसुलुङ पुगिन्छ त्यसपछि के हुन्छ हेर्दै जाउँ है दर्शकबिन ल दर्शकबिन हामी चाहिँ अहिले भीमात नगरपालिका वार्ड नम्बर 5 मिसुलुङ गाउँमा आइसकेको छौँ आइसकेर पनि बस पार्किङ गरेर आमाहरू ओलिँदै हुनुहुन्छ र अब यो गेटबाट मिसुलुङ सामुदायिक होमस्टेको बोर्ड लेखेको साइनबोर्ड भित्र गेट हुँदै माथि गाउँमा जानेछौँ दर्शकबिन ल आउनु आउनु ल जाम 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 मिसुलुङ सामुदायिक होमस्टेको अध्यक्ष दाइ दाइ नमस्ते हजुर नमस्कार हजुरको शुभ नाम भनिदिनु एकछिन मेरो नरेन्द्र थापा हजुर यहाँको अध्यक्ष हुनुहुन्छ है हजुर मिसुलुङ सामुदायिक ल ल जाम दाइ ल आउनु आउनु जाम यता मिसुलुङ गाउँको आमासम्महरू गेट बनाएर स्वागतको लागि टम तयार भएर बस्नु भएको छ भने यताबाट हाम्रो आमाहरू आउँदै हुनुहुन्छ ल झोले डैमयको जम्मा के झोले है नमस्ते ल मिसुलुङ सामुदायिक होमस्टे हार्दिक स्वागत गर्दछौँ भीमात नगरपालिका वार्ड नम्बर 5 त नहो म यता हिँड्ने होला नि अगाडि हो सबैभन्दा पहिले मै जानु पर्छ झोले नमस्ते नमस्ते हजुर ए ल हस् धन्यवाद नमस्ते धन्यवाद सबैजनालाई नमस्ते है फेरि पनि खाता मड्केर गयो क्या
झोलेले हेर्छन् नि है, झोलेले हेर्छन् नि. अलागु इलागु जम्मोकै मगर भाषा पारले है. चार पाँचजना छाता पुग्नु होला यहाँ नि. मैले सुनि तपाईँहरूलाई मिसुलुङ निहालेछ क्या. दर्शकबिन हाम्रो मिसुलुङ गाउँको आमासम्महरूले स्वागत गरिसकेर हामी यता घरमा आएर बस्दैछौँ. दर्शकबिन यो घरमा जस्तै नै हामीले गाउँ घुम्दाखेरि खिचेका थियौँ. सबैजनालाई मेरो नमस्कार. झोडले म चाहिँ मिसुलुङ सामुदायिक कमिटीको अध्यक्ष र मेरो नाम चाहिँ नरेन्द्र थापा. र हजुरहरू आज यस मिसुलुङ सामुदायिक होमस्टेमा अवलोकनको लागि ब्यास 14 केशव टार ढाक्रेश्वर ढाक्रेश्वरबाट पाल्नुहुने मही समूह हरूलाई हाम्रो यस मिसुलुङ सामुदायिक होमस्टेको तर्फबाट म हार्दिक स्वागत गराउन चाहन्छु. मही समूह अध्यक्षज्यू र हाम्रो विशेष गरेर युट्युबर भवनजी, यहाँ तपाईँहरूलाई आज मलाई लाग्छ स्वागत सायद दोस्रो पटक जस्तो लाग्छ. तर सबैजना उपस्थित हुनुहुन्थेन होला. हाम्रो जुन यो वैशाख 1 गते नयाँ वर्षको उपलक्ष्यमा हामीले यहाँ एउटा कार्यक्रम राखेका थियौँ. त्यो कार्यक्रमलाई सफल पार्न र हाम्रो यो मिसुलुङ होमस्टेको प्रवर्धनको लागि जुन भवन भाइले उहाँले चाहिँ जुन किसिमको सहयोग गर्नुभयो त्यसमा हामी आभारी छौँ. र उहाँलाई कार्यव्यस्तताको कारण वैशाखको 1 गते हामीले राम्रोसँग धन्यवाद ज्ञापन गर्नु पनि पाएका थिएनौँ. सौभाग्यवश फेरि आज हामीले उहाँलाई धन्यवाद ज्ञापन गर्ने अवसर पनि पायौँ. यसको लागि हामी कृतज्ञ छौँ. र तपाईँहरू कतिपय मैहरू यहाँ पहिलोचोटि होला जस्तो लाग्छ मलाई. र यो हाम्रो मिसुलुङ सामुदायिक होमस्टेमा अवलोकन गर्न आउनुभयो र यहाँ आइसकेपछि तपाईँ हाम्रो मगर संस्कार र मगरको चाहिँ संस्कृतिहरू त हामीलाई थाहा छँदैछ. तर एउटा कुरा म आज के भन्न चाहन्छु भने आज हामीले तपाईँहरूलाई स्वागत गर्ने बेलामा हामीले पूर्ण रूपमा स्वागत गर्न हामीले अझै पाएका छैनौँ. यसमा चाहिँ म क्षमा प्रार्थी चाहन्छु किनभने हाम्रो मगरको संस्कृति चलन अनुसार हाम्रो आजको यहाँको कल्चर ग्रुप अथवा संस्कृति समूहहरू यो रिसिङ भन्ने ठाउँमा अहिले म पनि जाने भरे यो हाम्रो जुन चुल्का हुन्छ नि कौरा त्यो चाहिँ प्रोग्राम पनि भएको हुनाले सबै युवाहरू र हाम्रो यहाँको त्यहाँ कल्चर ग्रुपको सदस्यहरू उता जानुभएको छ. त्यसैले सबैजनाले तपाईँहरूलाई वेलकम गर्न नपाए पनि हामी जति पनि छौँ हामी यतिजना भए पनि तपाईँहरूलाई चाहिँ स्वागत गर्न पाउँदाखेरि हामी आभारी पनि छौँ. र तपाईँहरू यहाँ आउनुभयो अब यहाँ आइसक्नु भएपछि अहिले हाम्रो यो चाहिँ भिउटार छ त्यो भिउटार र ग्रेसोडहरू अवलोकन गर्नुहुनेछ पक्कै पनि. र त्यस पछि हामी खाना तपाईँहरू अब भोकाएर आउनुभएको छ उहाँदेखि आउनुभएको पहिला चाहिँ हामी खाना खाने त्यसपछि खाना खाएर हामी चाहिँ त्यो घुमाउँला. अनि हजुरहरू हाम्रो यहाँ मही समूह हाम्रो सामुदायिक होमस्टेको मही समूह र चाहिँ केशवटारको मही समूहहरूको बिचमा यसो रमाइलो चाहिँ गरौँला होइन. हाम्रो मगर संस्कृति मिल्छ हजुर कतिपय कुराहरू होइन. तपाईँहरू यो भनेको के हो त भन्दाखेरि तपाईँहरूसँग भएको चाहिँ कुराहरू यता सेयर गर्ने र यता भएको चाहिँ त्यो सेयर गर्ने त्यो नै हो. र म अब एउटा दुईवटा केही कुराहरू भन्न म हाम्रो सामुदायिक होमस्टेको कोषाध्यक्ष देवमा राणालाई धन्यवाद. हस् धन्यवाद. झोडले नमस्ते. मेरो नाम देवमाया राणा. म यति सामुदायिक मिसुलुङ सामुदायिक होमस्टेको सदस्य. सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रा केशव तारदेखि आउनुभएका सम्पूर्ण महिला दिदी बहिनीहरूमा
अनि खास कान चाहिँ होमस्टे लेके चाहिँ लेकान इला होमस्टे टोलीमा हाले है कान छुट्टैले कानके चाहिँ अब इलुङ गौरा डाँडा कि कानके र इला राखे मन बस्नु कान हतार हतार राना पुरै दिदी लेखाले अरू कुरो देखेँ उहाँहरूले उहाँहरूले अनि नागपुरे देखो या बहिनीले चिसो ल्याउनु चिसो होइन यो हाम्रो यो चाहिँ यो पुदिना भन्छ नि ए हजुर हजुर त्यसको जुस हो ए सुरुमा हाम्रो मैहरूले चाहिँ पुदिना जुस मैले फर्स्ट टाइम देखेको है धन्यवाद है दर्शकबिन मैले चाहिँ घरबाट मेरो टोपी ल्याउने विषय छ ठ्याक्कै दाइहरूको होमस्टेमा यो रहेछ अब यो लाएर जान्छु घामको बेला ल हिँड्नु त अगाडि दर्शकबिन हामी चाहिँ यहाँ पानी सानी खाएर एक थोरै पसिना सिसिना सुकाएर ज्यानलाई शीतल बनाएर अब हामी माथि भ्यू टावर त्यसपछि भखरीवाला घरहरू र मगरलाफा भिलेज घुम्न जाँदैछौँ हेलो हेलो नमस्ते तिम्रो नाम के हो तिम्रो नि के गरेर बसेको यहाँ खेलेर बसेको हो ल ल ल ओ मातिर ल दर्शक पनि हिजो अस्ति नै आउँदाखेरि यहाँ यस्तो थिएन सानो गोरेटो बाटो थियो अहिले चाहिँ बाटो बनाउने क्रम जारी रहेछ मामा वाके या वाके यो वाके यो माया अनि ए ल ल बुझ्यो पसिना निस्क्यो क्या ल ल ल फुपू पनि आइपुग्नु भयो हङ्का हङ्का गरेर आउनु भयो ल फुपू ठुलो भकारीवाला घरमा र भ्युटारमा आइपुगिसकेको छौँ अब शीतल खोजेर हिँड्ने होइन क्या झ्यामझ्याम घुम्ने हेर्ने हो पसिन त आइरहेको छ गर्मीमा नजर लाउँदैछ आमाहरूले हिमा बजार हेर्दैछ ओहो माथि पुगिसक्यो तिमी खाए खाइन्छ लामेको चाहिँ माला चाहिँ होला नै खै छैन ल हाम्रो आमाहरू सर अब माथि गएर चारतिर हेर्नुहुन्छ हजुर भन्यो भने हाम्रो लाउडे भाइले मेरो ब्याग बोकिदिन्छ गर्मीले पुग्नु चुक्कै दिज दर्शकबिन्दु अब माथि जानु थियो हाँ दिदी के भरे ए घुम्दा घुम्दा ल ल हाम्रो आमाहरूले चारतिर हेर्दै हुनुहुन्छ ल भीमात बजार उतै हो के अरे हामी त्यही कटेर आएको ऊ उता सिधै दुइटा नालाको बिचमा खाल्टो छ नि त्योभन्दा उतिपट्टि चाहिँ यहाँनिर दुईले गाउँडा बजार ल जान जान उयो भरङबाट माथि चढेर जाने आमा कहाँबाट मौरी आयो भनेर बसेर बसेर
फर्किनलाई चटक्क चिटिक्क उस्तै पारेर दुईजना छेमाले पछाडि बाँधेको दर्शकबिन हामी चाहिँ यहाँ के अरे भकरीवाला घरमा चाहिँ साँचो नरहेछ माथि भकरीवाला घर देखाइदिउँ भनेर त्यो चाहिँ हेर्नु पाएन अब हामी यो भिटारबाट चाहिँ अब तल मगरलाफा भिलेजतर्फ जाँदैछौँ दर्शकबिन हामी चाहिँ यहाँ अहिले मगरलाफा भिलेज रिसोर्टमा आइपुगिसकेको छौँ हामी त्यहाँ भिटारबाट घुम्दै घुम्दै तर आएको सर नमस्कार है झोरले झोरले स्वागत छ हस् धन्यवाद सर पुनः तपाईँलाई एकदमै धन्यवाद हाम्रो मिछुरलुङको प्रचार असाध्य राम्रो गर्नुभएको छ तपाईँलाई स्वागत छ मैले लागेको छ हुन्छ सर हुन्छ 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 दर्शक पनि यहाँ घुमाउने घर हेर्दै हुनुहुन्छ फोटो सोटो खिच्ने गर्दै हुनुहुन्छ ल यहाँ हाम्रो पिङ खेलेको प्रताप सरले हामीलाई चाहिँ हाम्रो समूहलाई चाहिँ आमा समूहलाई चाहिँ फ्री गरिदिनु भएको छ है ल धन्यवाद सर है तपाईँलाई हजुर ओहो ल कस्तो लागेर छ पिङ खेल्दा सानो दिदी तिमी त यतै बस्छौ क्या माथि पनि रहेछ यहाँबाट जाने ओहो दर्शक ल है गोकी मापेर खेले के अरे क्षमा के लाने कसैले कुकुरको के अरे ल अहिले चाहिँ हाम्रो एकदम बुढी बुढी आमाहरू चारजना बस्न लानु भएको छ दर्शक पनि ल है अमै नाको वालपट्टि हुने नाको चाहिँ भिरदाम भिरले ऊ चारजना भन्नुले बुढी बुढी चारजना ल नाको कति सालको फुपू सोह्र साले आमा तेह्र साले ओ छ्यामा इलबेर नाक चाहिँ इलबेर कुरी साले नाको छ्यामा कुरिसाले उन्नाइस साले माइजू कति सालको ए माइज ए तेह्र साले भाउजू पनि तेह्र साले हो नि तेह्र तेह्र साले राख्नु पर्दो रहेछ मामा सात दिन निजहरूले बिस्तारै है बिस्तारै माभेरिमी लैला मोहिनी माई यसलाई माकला मोहिनी नानी बल्ला बिरिले एकछिन एकछिन नबस त एकछिन नबस त यो उठ्छ उठ्छ ल ल बस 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 एक एकतिर बस न एक एकतिर बस होइन म बस्छु क्या अब दर्शक म पनि खेल्न लागेको कस्तो पिङ भन्छ सर यसलाई नामलाई डुङ्गा पिङ ए डुङ्गा पिङ डुङ्गा पिङ
पोखरा अथवा कुनै जलाशयमा चाहिँ यो चाहिँ पानीमा तल्ल बग्छ, गाउँमा पानीको त्यस्तै हो। त्यही भएर यो चाहिँ डुङ्गालाई चाहिँ हामी चाहिँ टिङ बनायौँ, अनि त्यस्तो यो हामी चाहिँ यो के अरे के भन्छ टिङ टिङको रूपमा हजुर हावा सुई हुने हो। हजुर हजुर होइन अरू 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 कोही घुम्न आउँदाखेरि हजुर आयो भने कति छ यो खेल्ने पिङ खेल्नेको प्राइस? हाम्रो यस्तो छ, हामीले चाहिँ 50 रुपियाँ शुल्क लिन्छौँ ए एकजनाको। हजुर ए 50 रुपियाँ शुल्कभित्र चाहिँ हामीले चाहिँ त्यो चाहिँ पिङ चाहिँ हामीले चलाउँछौँ। ए तपाईँलाई के रिङ्गन लाग्छ? रिङ्गन लासे लाग्छ तिमीलाई मजा लाग्छ? ल भयो ल होइन होइन ल म ओर्लिन्छु, यता तिनजना ओर्लिन्छ मच्छर खेल्ने भनेको दुईजना मात्रै ए ल ल है मिसुलुङको टोपी सहित यहाँ स्विङ गर्दैछु डुङ्गा पिङमा, डुङ्गा पिङमा मगरलाफा भिलेज रिसोर्ट मिसुलुङमा प्रताप सरको मगरलाफा भिलेज रिसोर्टमा है यो पिङ खेलियो। ल मच्छर खेल्नेहरू दुईजना मात्रै बस्नु ल, दुईजना मात्रै, अब दुईजनालाई आकाशतिर पुर्याइदिने हो, म उताबाट भिडियो खिच्छु डराउनु पाइन्न। दुईजना बिचमा बस्नु डान्स मिल्दैन फेरि यताबाट मिल्दो रहेछ नि मुन्तिर हेर्नु, मुन्तिर आँखा चिम्लिने होइन ढुङ्गामा होइन क्या मुन्तिर भिरतिर ल जाम अब भोक लाग्यो। दर्शकबिन अहिले चाहिँ फोटो खिच्ने क्रम जारी छ आमा घरको, सर मलाई पनि खिच्दिनु एउटा है ल है लास्टमा घुमिसुमिसकेर यो घुमाउने घर अगाडि मगरहरूको मौलिक घर घुमाउने घर अगाडि बसेर फोटो खिच्यो आमाहरूसँग, साह्रै रमाइलो भयो। ल छ नि रानी ल आमासम्महरू फर्किँदै हुनुहुन्छ। दर्शकजी हामी चाहिँ अहिले मगरलाफा भिलेज रिसोर्टबाट चाहिँ अब निस्केर फेरि होमस्टे घरतिर जाँदैछौँ, अब त्यहाँ मजाले भोक मेटाउँछौँ, भोक पनि लाग्यो होला। दर्शकजी हामी चाहिँ अहिले माथितिरबाट चट्ट घुमेर आएर अहिले होमस्टेको मुख्य आँगनमा आइपुगिसकेका छौँ, अब खाना खाने तर्खरमा हामी सबैजना यहाँ होमस्टेको आमाहरूले चाहिँ दिदीबहिनीहरूले चाहिँ हामीलाई पिँढीमा राखेर पिँढीमै हात धुलाउनलाई आउँदै हुनुहुन्छ, हामी चाहिँ फेरि होइन धारामै आफै आफै गएर धुन्छौँ भनेर फेरि सबैजना यता जानु हो। खाना खानालाई एकदम तयार भइसकेको छ, खानाहरू आइसकेको छ, सर्भिसिङ गर्दै हुनुहुन्छ यहाँको दिदीबहिनीहरूले। ल पिँढी बस्नुभएको छ, बहिनीहरूले नानीहरूमा सबै खानेकुराको सर्दै हुन्छ। के हुनु भयो?
बहिनी मलाई जाँड ल्याउनु होला काम हैन म जाँड खान्छु सरी धन्यवाद यता हाम्रो होमस्टेको दिदी आमाहरू आमा पार्टीहरू भन्जा मिठो छ एकदम मिठो जान खानु भयो भने मासु थपी थपिहाल्छ त है एउटा कुरा चाहिँ के लाग्यो भने घलेक पनि पछिहरू पनि सल्लैलै उस्तै किने जस्तो लाग्यो क्या तपाईँहरूको राम्रो है पछिहरी पछिहरू पनि उस्तै उस्तै छ क्या दर्शकबिन अब हाम्रो गाउँबाट आएको मम्मीहरू र यहाँको आमाटोलहरू सँगै झ्याम्मै बस्नुभएको छ अब दोहोरी अलिअलि चल्छ कि अब एकहोरी चल्छ हेरौँ है पालो पालो गाउँ चाहिँ के कस्तो हुन्छ हेरौँ ल छ्यामा अब दोहोरी होला जस्तो लाग्यो है कुन भएको भनेर तपाईँले दमलीमा झरा ए त्यो पहिला गाउनु भाषिक भाषण दिदी त्यो भएको छैन त्यसो भए त जान्ने हुनु यस्तो हो कि चलेको भाका गाउनु सबैले जान्छ कि किनभने एउटै गाउँको छ नि त दुईवटा गाउँको मिसेर बसेको छ सुनेको छ त्यो ल ल ल यताको नयाँ सुनौँ ल जाने भने गराउँ ल नजाने भने फेरि चेन्ज गरौँ ल ल यता गरे यताको आमाहरू चाहिँ बाबा दोरी होला जस्तो नयाँ भाका लिएर जाउँ न हामी पनि होइन नयाँ भाका सिकेर जानु तपाईँहरू पनि गीत निकाल्ने दिदी को सदस्य दिदी हुनुहुन्छ दिदी लेक्सिटे नाम भनिदिनु यहाँ देवमाया राणा मगर यहाँ को सदस्य पनि हुनुहुन्छ होइन ल अब गीत पनि हजुरले निकालिदिनु ल त्यसो भए छोपा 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 छोप्यो भने भाका जान्छ क्या ल आऊ आऊ आन्जे झर्रा खै झर्रा
जाने यता कति पनि नसुनेको भाका पारे मैले पनि सुनेको थिएन यो भाका चाहिँ है तिम्रो हाम्रो एउटै हो समाज आँगन खाली हो दिदी किन पनि धर खै धर धर देखे यताको एकजना उताको एकजना निस्क्यो ल मिलेन मिलेन नमिलेन निकालिदिनु छ अब भाका फेरि भएकै होइन बोल्छु म जति नै लाज भन्ने छैन नि कति बहिनी मिसुलुङ गाउँको यतापट्टिको बहिनी हाम्रो गाउँको ठिक छ ठिक छ ठिक छ ठिक छ यो भाका राम्रो रहेछ
भोलि आउनु भन्नुभएको छ यताको आमा समूहले छोरी माग्नको लागि भोलि आउनु भन्नुभएको छ।
Oh,
छोरी होइन मेरो त हुन छोरा चारी मेरो दिदीको छोरी छ ल अहिलेसम्म त सबै दुई तिरै गाउँको नाच्ने नाच्ने आएको जस्तो लाग्यो अब दुइटै गाउँको कहिले ननाच्ने नाच्ने निस्क्यौँ त है हाम्रो गाउँको सब ननाच्ने पो हो हाम्रो दिदी ओ दिदी दिदी तिमी कहिले नाचेको देख्छ नि गाउँतिर आउँदा अर्का गाउँमा नाचेर जाने हो कि यताको दिदी को नाच्ने होला सबभन्दा छ्यामा आउन अब ल दुइटै गाउँको गीत निकाल्ने निकाल्ने दिदी छ्यामाहरू आउनु भएको ल गीत गाउनलाई ल यता नाचगान हुँदैछ भने यता कोही दिदी बहिनीहरू पनि भोट भाँडा मात्रै हुनुहुन्छ Yeah.
भको जति सकियो म सीता पसलैमा चुरोट सलाई चुरोट सलाई गीत गाउन आउँदैन भाका कस्तो भाका बिर्सिन यो भन्दा अगाडि गाउन सक्दिनँ मैले जान्दैन नभन जान्दैन नभन दुखी सित गाउँदैन हाम्रो आमाहरू जाने जाने भन्नुभएको छ यहाँकोले एकछिन पख्नु भन्नुभएको छ पख्नु गएर जल्दी नाच एक दुई चरण निकाल्नु ओरे ओरे बाला घुम्दिनेले घुम्दिनु भयो रङ मेटौ हाँसेर नाचेर हाँसेर नाचेर मनको उधकौ नराख
तान्यो तान्यो त्यसै तान्यो क्या तान्यो न तान्यो त्यसरी तान्यो सकेपा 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 ल ल ल पछामा कता गएको त्यो त तान्यो तान्यो लाग्नु लाग्नु न स्याउ स्याउ नारा स्याउ कहिले नमाग्ने तान्न गयो अरे दर्शकबिन अब हामी चाहिँ बिस्तारै लाग्ने खोजेको त्यस कारणले अब होमस्टेमा भएको हाम्रो के अरे हामीले खाएको र यहाँको खर्च सर्च गरेर भन्दै हुनुहुन्छ हाम्रो बहिनी भान्जीले दर्शक पनि हामी चाहिँ जान लागेको राखेर आएन क्या ढिलो हुन्छ
Sama, lo nace una vez, Sama. अब मिसलुङ गाउँबाट चाहिँ बिदा भएर जान लागेको हामी यसपछि घाँचुलुङ जान्छौँ. यहाँ जानुभन्दा अगाडि चाहिँ यहाँ फेरि होमस्टेको आमा समूहहरूले यहाँ बाटो यसरी छेकिया रहेछ सगुन राखेर. ओपन गर्दिन हो छुट्ने बेलाको सगुन हो नानी. पछि न राखिदियो, पछि न राखिदियो के ए थाल छुट्ने बेला दर्शकबिन अहिले चाहिँ हामी उहाँहरूको विदाईमा हातमा फुल लिएर टिका लगाएर हामी फर्किँदैछौँ. मिठो सम्झना बोकेर लिएर हाम्रो गीताउने दिदी कहाँ जानुभयो? गीत गाउने दिदी के ए उता रहेछ. हुन्छ हुन्छ सर हुन्छ.
एकचोटि हजुरहरु एकचोटि सबैजना यता आउनु न यहाँको होमस्टेको अरु पाहुनाहरु आउँदाखेरि तपाईहरुको एक रात बसेको त्यसपछि त्यो भित्र कति कति पैसा लाग्छ अनि के खान पाइन्छ त्यो केरे बताइदिनु न यसको सर हामीमा बास बस्ने पाहुनाहरु आए भने प्याकेजमा 1200 रुपैयाँ लाग्छ हजुर प्याकेजको 1200 रुपैयाँ आउँछ आएपछि खाजा हुन्छ साँझ हजुर साँझ खाजा हुन्छ हजुर मकै भट्टा मास हुन्छ सँग कोदोको रक्सी हजुर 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 हुन्छ अनि त्यसपछि बेलुका चाहिँ मासु खाना हुन्छ हजुर अनि त्यसपछि फेरि बेड पनि भयो नि एक रातको लागि हजुर एक रातको सुताई पनि भयो हजुर त्यसपछि भोलिपल्ट पनि फेरि खाजा हुन्छ हामीसँग कोदोको रोटी हजुर हजुर टमाटरको लोकल गोलभेडाको अचार हजुर हजुर एउटा अन्डा पनि हुन्छ त्यसमा झोलिलो तरकारी पनि हुन्छ चिया हुन्छ हजुर हजुर त्यसभित्र चाहिँ 1200 भित्र चाहिँ त्यति 1200 भित्र चाहिँ साँझको खाजा अनि खाना भोलिपल्ट बिहान खाजा है ल सबैजना दर्शकबिन मिसुलुङ गाउँमा स्वागत गर्न चाहन्छु र यहाँ सम्पूर्ण आमाहरू चाहिँ तपाईँहरूको लागि चाहिँ पर्खाइमा बस्नु भएको छ मिसुलुङ गाउँ घुम्न आउनु होला भन्दै म तपाईँहरू सबैबाट बिदा हुन चाहन्छु है त लास्ट दिदी नमस्ते ल है दिदी है लाग्छ है ल दर्शक हामी चाहिँ मिसुलुङ गाउँबाट फर्कियौँ अब हामी चाहिँ अब घाङचुलुङतर्फ जाँदैछौँ यहाँबाट केही त छुट्या छैन नि केशवटार ढाक्रेश्वर मई समूहको टोली मिसुलुङ गाउँको भ्रमण र अवलोकन र रमाइलो पश्चात अब फेरि घाङचुलुङ महरिया जाँदैछौँ त्यो भिडियो अर्को भागमा ल्याउनेछु दर्शकबिन।